नमस्कार सबैजनामा म सुभाष दंगाल फिजिक्स इन्स्ट्रक्टर लर्नसिक। अहिले हामी सीई एस्पिरेन्टको फेजमा छौं। सीई एस्पिरेन्ट्सबाट सीई विनर बन्नको लागि यो जुन टाइम ड्युरेसन छ यो टाइम ड्युरेसनमा लर्नसिक एउटा एकदमै इम्पोर्टेन्ट प्लेटफर्म छ है। लर्नसिकले जुन सीई प्रिपरेसन कोर्स ल्याएको छ एकदमै कम्प्रिहेन्सिभ, कम्प्याक्ट र डिजर्भिङ क्यान्डिडेटको लागि एउटा राम्रो फ्याकल्टीबाट एउटा कोर्सेस डिजाइन गरिएको छ र जो हामी डिजर्भिङ क्यान्डिडेट छौं, जो सीई एस्पिरेन्ट्स छौं, तिनीहरूको लागि चाहिँ यो कोर्सले चाहिँ तिमीहरूलाई सीई विनर बनाउनलाई एकदमै हेल्पफुल छ। यहाँ एभाइलेबल भएको भिडियोजहरू, लेक्चर्सहरू र क्युएडी सेसनहरूले चाहिँ हामीलाई हाम्रो टार्गेट एचिभ गर्नलाई एकदमै ठुलो रोल प्ले गर्छ। सो यो एकदमै इफेक्टिभ छ, टाइम सेभिङ छ र कस्ट म्यानेजमेन्टको हिसाबमा पनि एकदमै लो कस्टमा यो कोर्सेसहरू एभाइलेबल छ। यो कोर्सेसहरू लिएर चाहिँ हामीले आफ्नो जुन ड्रिम देखिएको छ, एउटा स्टेथोस्कोप बोक्ने डक्टर बन्ने जुन ड्रिम लिएको छ, यो ड्रिम फुलफिल गर्नलाई चाहिँ लर्नसिक इज द बेस्ट एन्ड ओन्ली वान प्लेटफर्म भन्न चाहन्छु। थ्याङ्क यू।